तिमीलाई नदेखे यी आँखा रसाउँछ भने जस्तै एलिजेको आँखा भने यतिखेर रसाइरहेको छ। हिजो मात्रै दुबई गएकी एलिजे भने अहिले पनि गहभरि आँसु झार्दै आयुषलाई सम्झिरहेकी छिन्। अन्तत आफ्नो बाबासँग पनि उनले यसरी आयुषको बारेमा भनिन्। रुँदै आफ्नो बाबासँग बिन्ती गर्दै आयुषलाई मागिन्। हिजो भने एयरपोर्टमा आयुषले एलिजेलाई छोड्न जाँदा देखेका ती दृश्यहरूले सबै दर्शकहरूलाई निकै धुरु धुरु रुवाएको छ। एलिजेलाई छोड्न जाँदा आयुषको गहभरि आँसु देखिन्थ्यो। हुन त आयुषले उक्त आँसुलाई लुकाउनको लागि चस्मा समेत प्रयोग गरेको थिए, तर के गर्नु, आँखाको आँसुले भने मानेन। अन्तत उक्त सबै कुरा भिडियोमा समेत छर्लङ्गै देखेको थियो। एलिजे पनि उत्तिकै निराश भएकी थिइन्। एलिजे पनि निकै दुखी भएकी र उनले पनि गहभरि आँसु राख्दै आयुषसँग छुटेकी थिइन्। यति धेरै माया गर्ने आयुष र एलिजेको जोडी भने केही समयको लागि टाढिनु पर्यो। आयुषले भने एलिजेलाई यति धेरै माया गर्दा रहेछन् कि हिजो देखियो। जुन दृश्यमा आयुषको आँखाभरि आँसु थियो, लुकाउँदा लुकाउँदै देखिएको आँसुमा आयुष भने निकै निराश देखिन्थे। उक्त निराशले दर्शक श्रोताहरू पनि निकै रोएका थिए। यतापट्टि एलिजेको आँखामा पनि निकै आँसु देखिन्थ्यो। एलिजेकोलाई देखेर पनि धेरै दर्शक श्रोताहरू निकै दुखी भएका थिए। यसै गरी पछिल्लो समयमा भने एलिजे दुबई गइसकेपछि पनि उहाँ पनि उनी उत्तिकै दुखी छिन्। यतापट्टि आयुष दुखी त उतापट्टि एलिजे उत्तिकै दुखी भइरहँदा भने यिनीहरूको अहिलेसम्म टिकटक समेत आएको छैन। एलिजे भने आफ्नो बुवालाई रुँदै भन्छिन्, मलाई आयुष जसरी भए पनि चाहिन्छ बुबा, त्यसैले मलाई आयुषको हुन दिनुहोस् भन्दै एलिजेले आफ्नो बुवालाई यसरी रुँदै भनिन्। बुवा भने कति बुझ्ने रहेछन्, ठिकै छ एकछिन टाढा भएर के भो र तिमीहरूको विवाह गराइदिन्छु भन्दै बुवा भने एलिजेलाई सम्झाएको दृश्य देख्न सकिन्थ्यो। अन्तत अबको केही छिनमै एलिजे भने आफ्नो भिडियो समेत लिएर युट्युब र टिकटकमा उपस्थित हुने भएकी छिन्। दर्शकबिन अहिले भने एलिजे र आयुष दुवैजना निकै दुखित अनि चिन्तित भएको छन्। तपाईँले भने एलिजे र आयुषको लागि राम्रो कमेन्ट छाड्न भने नछुटाउनुहोला। दर्शकबिन साथै तपाईँले यो भिडियो कुन ठाउँदेखि हेर्नुभएको छ कमेन्ट गर्न नभुल्नुहोला।